अदालतमा परेको रिट निवेदन दर्ता गराउने व्यक्तिले भनेका छन् पाँच हजार जना मार्ने व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउन मिल्छ भनेर प्रश्न गरेका छन् दर्शकबिन नमस्कार आज हामीले लोकान्तरसँग भिडियो सावार गरेका छौँ जसलाई चौबिस घन्टासम्मको प्रचण्ड वृद्ध मुद्दासहित प्रमुख समाचार यस प्रकारको रहेको छ सधैँ झैँ आज पनि तपाईँहरूमाझ उपस्थित भएका छौँ प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा ऋण निवेदन दर्ता गराउने व्यक्तिले पाँच हजार मार्ने व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउन मिल्छ भनेर प्रश्न गरेका छन् यता विक्रम सम्मत उन्नाइस सय छयत्तर माघ एकते टुडी खेलमा माघी प्रवको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्वमा मारिएका झनै सत्र हजारमध्ये पाँच जनाको आफूले जिम्मा लिने अभिव्यक्ति दिएको थियो आज उनलाई त्यही गलापासो भन्न पुगेको हो सोही अभिव्यक्तिलाई लिएर द्वन्द्वकालीन घटनामा पीडित भएकाहरूले कल्याण बुढाथोकी विनोद सापकोटा कमला राई तिमलसिन्हा होमराज दवाडी लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन् मङ्गलबार दर्ता भएको रिट निवेदनमा पक्राउ गरी अनुसन्धान गर्नु भने अन्तरिम आदेश माग गरिएको थियो माओवादीका धारमा आठ दल नेताहरूले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि पर्ने माग गरिरहेका छन् प्रधानमन्त्री निवास बालोटारमा बसेको दलको बैठकले शान्ति प्रक्रियामा बाँकी कामलाई टुङ्गो लगाउने आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाको लागि तत्काल पहल गर्ने सरकारसँग माग गरिरहेका छन् शान्ति सम्झौता र परिवर्तनको विरुद्धमा हुँदै गएका कुनै पनि कुरा गतिविधिको विवादप्रति अथ प्रतिवादमा आफूहरूले एक भएको हुन सक्ने र अगाडि बढ्न पर्ने भन्दै उनीहरूले धारणा राख्न थालेका हुन् नेपाली काङ्ग्रेसका नेता संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा परे पनि नेता सर्वोच्च अदालतको भूमिका भने सकारात्मक हुने टिप्पणी गरेका छन् मङ्गलबार काङ्ग्रेस संसदीय दलको कार्यालयमा सिंहदरबारमा बसेको आठ दलीय गठबन्धनको बैठकपछि बोल्दै उनले अदालतमा रिट पर्नु स्वाभाविक भएको भन्दै सर्वोच्चको भूमिका सकारात्मक हुने विश्वास व्यक्त गरेका हुन् नेपाल बार एसोसिएसनका शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र पीडितलाई उचित न्याय प्रदान गर्न नेपाल सरकार गठित आयोजनाले नै जिम्मेवारी र जरुरी हुने भएको बताएका छन् यता जिम्मेवारी नै नरहेको भन्दै उनीमाथि यति बेला सर्वोच्च अदालतमा मुद्दा परेको हो प्रधानमन्त्री पुष्कमत दाहाल प्रचण्ड विरुद्ध नेपाल बारको तर्फबाट अध्यक्ष गोपाल कृष्ण गोपालकृष्ण र महासचिव अञ्जिता खनालले जारी गरेको विज्ञप्तिमा आफ्नो कार्यक्षेत्रधिकार अन्तर्गतका विषयमा सरकारवाला निकायले कार्य गर्न भएकोले सोही विषयमा लिएर त्रासक अधिकारीको विरात् गर्नुपर्ने सिर्जना गर्ने जायत हुने नहुने उनले उल्लेख गरेका छन् नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बबरम भोट्टाले द्वन्द्वकालीन मुद्दाको विषयलाई उचालेर मुलुकलाई फेरि द्वन्द्वमा फसाउने गम्भीर षड्यन्त्र अन्तर्गत प्रधानमन्त्री कमल दाहाल प्रचण्डमाथि सर्वोच्चमा मुद्दा हाल्ने काम भएको समेत आरोप अर्थात् बताएका छन् यता राष्ट्रिय मानव अधिकार आयोगले सङ्क्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याएर सरकारको समृद्ध सबै पक्षलाई आग्रह समेत गरेका छन् सङ्क्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश आयोगले विगतमा दिएको सुझाव र आन्तरिक मान्यता बमोजिङ हुने गरी सङ्क्रमणकालीन न्याय सम्बन्धीको ऐन संशोधन गर्ने यथाशीघ्र आयोग गठन गरी यस विषयमा छिटो टुङ्गा पुर्याउनु पर्ने आग्रह समेत गरेका हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा युनिभर्सिटी नभई कलेज खोल्ने चर्चा पहिले देखिने भएको सरकारको स्वीकृत नदिएको प्रश्न पारेका छन् मङ्गलबार काठमाडौँमा सोलुखुम्बु दुधकोशी जलविद्युत परियोजना शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले मुस्ताङको चर्चा परिचर्चा हुनुमा त्यहाँ भएको खनिज पदार्थको कारण रहेको बताएका छन् यता नेपाली काङ्ग्रेसका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य डाक्टर प्रकाश चरण महतले भने पछाडि फर्केर रा देशको राजनीति पूर्ण सम्हालेर रा अघि बढ्न थालेको बताएका हुन् नुवाकोटमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले जनमत र राष्ट्रिय अनुसार गरिएको गठबन्धनले बाटो बिराए पछाडि फर्कन थालेका काङ्ग्रेसका सक्रियताले पूर्ण लयमा ल्याउने सफल भएको समेत बताएका छन् मुलुकको आगामी नयाँ राष्ट्रपतिको लागि हुने निर्वाचनमा मतदान केन्द्र निर्माण गरिएको बताएका छन् मानिसहरूसित संसद भवनको लोसे हलमा उक्त निर्वाचनको लागि दुईवटा निर्वाचन केन्द्र निर्माण गरिएको निर्वाचन सहयोग अधिकृत अमृता शर्माले जानकारी दिएका छन् निर्वाचनलाई स्वच्छ स्वा स्वतन्त्र निष्पक्ष र व्यवस्थित तुल्याउन सङ्घीय संसद र प्रदेशसभा संसदका लागि मतदान गर्ने बेग्लब बेग्लै मतदान केन्द्र व्यवस्था गरेको बताएको हो राष्ट्रपति निर्वाचनमा संघीय संसद तिन सय बत्तिस र प्रदेशसभा सदस्य पाँच सय पचास मतदान छन् निर्वाचन विवार हुने भएको हो संचारकर्मी ऋषि धमलालाई यति बेला पटमूर्खको उपाधि प्रदान गरिएको छ महामूर्खको उपाधि भने जनकपुर धामका उपमहानगरपालिका प्रमुख मनोज कुमार शाहले पाएका हुन् जनकपुर धाममा प्रत्येक वर्ष होली पर्वको अवसरमा महामूर्ख सम्मेलन हुँदै आएको छ जसमा धमलालाई पटमूर्ख र शाहलाई महामूर्ख घोषित गरेको छ चिकित्सा शिक्षा आयोगले चिकित्सक शिक्षाको विविध स्थान तर्फबाट कोटा निर्धारण गरेको छ आयोगले कार्यकारी समिति बैठकको शिक्षा अस्पताल कलेजका लागि स्थानको तहको लागि कोटा सङ्ख्या निर्धारण गरेको हो यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामछानीको नायकता विवाद सम्बन्धमा सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठको राहदारी यति बेला सम्बन्धित विषयमा परिचालित कानुन बमोजिङ छानबिनबाट निरूपण गर्ने उल्लेख गरेको छ मङ्गलबार सार्वजनिक विधा भएकै कारण यति बेला मङ्गलबार सार्वजनिक भएको फैसलामा पूर्ण पू पूर्णपाठको राहदानीको विषयमा तत्काल परिचलित राहदानी दुई हजार र हाल प्र माफ होला मङ्गलबार सार्वजनिक भएको फैसलाको पूर्ण पूर्णपाठमा राहदानीको विषय तत्कालीन प्रचलित राहदानी दुई हजार र हाल प्रचलित राहदानी दुई हजार अनुसार निरूपण हुने उल्लेख भएको छ नेपाल प्रहरीको नियमावली संशोधन गर्न गृह मन्त्रालयले सम्झौता मस्यौदा नै त्यता तयार पारेर प्रधानमन्त्री कार्यालयमा फाइल पठाएको छ विभागीय मन्त्री नहुँदा प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले नै गृह मन्त्रालयको नेतृत्व गर्दै आइरहेको छ यति बेला प्रहरी प्रमुख आइजिपी तिस वर्ष सेवा अवधि हटाउने विषयलाई समेत समेटेर मस्यौदा प्रधानमन्त्री कार्यालय पठाएको स्रोतको दावी रहेको छ प्रधानमन्त्री कार्यालयबाट स्वीकृतको लागि अर्थ मन्त्रालय पठाउने तयारी छ दरबन्दी वसेउ अवधिमा थपिएको सक्ने र आर्थिक भारको कारण अर्थ मन्त्रालयबाट स्वीकृत लिनुपर्ने भनिएको छ यता निर्वाचन आयोगले नेपाल प्रहरीको रिक्त आइजिपी पद बडुवाको लागि समिति दिएको छ र राष्ट्रपति निर्वाचनको लागि आचार संहिता लागू भएको कारण एआइजी बडुवाको लागि आयोगको स्वीकृति लिनुपर्ने भएको हो जितोपत्र बजार शेरका कारोबारमा यति बेला मार्क्स नेप्से निकै घटेको छ अदालतको प्रक्रिया रूप नेपाली नागरिकता लिएको नदेखेकोले ना उल्लेख गर्दै भएको छ रविलाम छानेले दुई हजार चौधमा अमेरिकी नागरिकता ग्रहण गरेपछि कायम नरहेको नेपाली नागरिकताको प्रमाणपत्र पेस गरी निर्वाचनको क्रममा उम्मेदवारी दिएको र सोही आधारमा निर्वाचन भएको देखिएको छ पूर्णपाठ भनेको नेजले दुई हजार अठारमा अमेरिका नागरिकता त्याग गरेपछि नेपाल नागरिकता एन दुई हजार त्रिसठीको दफा एघार नेपाल नागरिकता नियमावली दुई हजार त्रिसठीको नेम एघार बमोजिङ प्रक्रिया पुरा गरी नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेको देखिएको हो यता अदालतले तनस प्रक्रिया अपनाएर भन्ने समेत प्रतीले जिकिर गरेसँगै यति बेला नपाउने उल्लेख गरेर फैसला गरेको छ कानुनद्वारा निर्धारित प्रक्रिया पुरा नगरेको हुँदा निजको विधिपूर्वक रूपमा नेपाली नागरिकता प्राप्तिको लागि उनले काम गरिसकेको हुनाले यसलाई गैर कानुनी मान्न नहुने भन्दै नेपाल संविधानको धारा अठहत्तर एक सय दस तथा प्रतिनिधिसभा सदस्य निर्वाचन दुई हजार चौहत्तरको दफा बाह्रको प्रयोजनको लागि उम्मेद्वार बन्न वा प्रतिनिधि सभाको सदस्य पदमा कायम रहने योग्यता पुगेको भनी मान्न नमिल्ने फैसला पूर्णपाठ उल्लेख भएको छ नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं प्रधान पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टले द्वन्दकालीन मुद्दाको विषयलाई उल्लेख गरेर उचालेर यति बेला फेरि पूर्ण देशलाई षड्यन्त्र रूपमा द्वन्द्वमा पुर्याउन खोजेको भन् उनले यस्तो तर्क दिएको र प्रधानमन्त्री कमल दाल प्रचण्डमाथि यति बेला सर्वोच्चमा मुद्दा हाल्ने काम भएको समेत बताएका छन् मानव अधिकार आयोगले सङ्ग्रमकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउने सरकार समृद्ध रूपमा अगाडि बढ्न पनि आग्रह गरेको छ यसलाई नेपाल बार एसोसिएसनले शान्ति प्रक्रियालाई तात्कलिक रूपमा पुर्याउनु पर्ने र पीडितलाई उचित न्याय प्रदान गर्नुपर्ने नेपाल सरकार गठित आयोगले जिम्मेवार लिनुपर्ने भन्दै आजको समाचार छापिएको हो हामीले यो लोकान्तरसँग चावाई गरेका छौँ